Namaste, मेरो नाम प्रार्थना साकम म नेपाल युवा उद्यमी मञ्च एनवाईएफ काठमाडौँ च्याप्टरको प्रेसिडेन्ट नेपाल युवा उद्यमी मञ्च भनिसकेपछि युवा उद्यमीहरूको लागि अझै प्रोत्साहन गर्ने र उहाँहरूलाई चाहिँ एउटा सँगै एउटै प्लेटफर्ममा ल्याएर उहाँहरूको नेटवर्क बिल्ड गर्ने चाहिँ एउटा प्लेटफर्म हो एनवाईएफले धेरै वर्ष अगाडिदेखि देशमा युवाहरूलाई यहीँ बसेर रोजगारी क्रिएट गर्न सिकाउनेदेखि लिएर डिफ्रेन्ट अब एक्टिभिटीहरू जसले गर्दाखेरि चाहिँ उहाँको नेटवर्क बिल्ड हुन्छ त्यो गरिरहेको छौँ र काठमाडौँ च्याप्टरले पनि एकदम यङ एज भनौँ न स्कुल लेभलदेखि कलेज लेभलकोसम्म र त्योभन्दा बियन्ड जो एक्चुअल बिजनेस सम्हालिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ धेरै इभेन्टहरू अर्गनाइज गरेर उहाँहरूलाई अझै सिक्नलाई प्रोत्साहन गर्नेदेखि लिएर उहाँहरूलाई सँगै ल्याउने काम जसले गर्दाखेरि चाहिँ एउटा सिनर्जी क्रिएट हुन्छ सो त्यो चाहिँ नै गरिरहेको छ अध्यक्षको रूपमा मेरो मुख्य जिम्मेवारी भनेको चाहिँ अब जो पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसरी भ्याल्यु दिन सकिन्छ उहाँको आफ्नो ग्रोथको लागि उहाँको बिजनेसको ग्रोथको लागि कसरी चाहिँ एनवाईएफ एज अ प्लेटफर्म उहाँलाई इनेबल गर्न सकिन्छ भन्ने कुरामा फोकस गर्नु हो होइन र यसको लागि अब देयर आर अ लट अफ एक्टिभिटिज लाइन्ड अप होइन एक्जिस्टिङ एक्टिभिटिजहरू पनि छ जसमा नेटवर्क बिल्डिङको लागि हामी सोसल्स गरिरहेको हुन्छौँ उहाँहरूलाई ल्याएर अब गेम्स एक्टिभिटिज स्पोर्ट्सहरू पनि खेलाइरहेको हुन्छौँ र साथसाथै बिजनेस कन्फरेन्सहरू गरिरहेको हुन्छौँ जसमा हामी नेसनल इन्टरनेसनल स्पिकर्सहरू ल्याउँछौँ सो यसरी चाहिँ नि उहाँको पर्सनल ग्रोथ र बिजनेसको लागि पनि अब बिजनेस ग्रोथको लागि चाहिँ प्लेटफर्महरू जस्तै अब वेब प्लेटफर्म भयो अथवा अब उहाँहरूलाई स्टलहरू दिनेदेखि लिएर इभेन्ट्सहरूमा र इभन इन्टरनेसनल इभेन्ट्सहरूमा चाहिँ नि हामीले अब सर्टन कोटा चाहिँ नि एनवाईएफ काठमाडौँ च्याप्टरलाई भनेर दिने सो यस्तो यस्तो चाहिँ नि हामी गरि नै रहेको हुन्छौँ जस्तै अहिले धेरै नीति नियमहरू आएको छ जसले चाहिँ नि युवा उद्यमीहरूलाई चाहिँ नि अझै प्रोत्साहन गरेको छ होइन जस्तै यो स्टार्टअपको प्रपर डिफाइन भएको पोलिसी आएको छ र यसले चाहिँ नि अझै अस्तिको भर्खरको यो बजेट भाषण जुन भयो त्यसमा पनि कम्पनी खोल्नलाई एकदम सजिलो बनाइदिनु भएको छ इभन एफडिआईको केसमा पनि आइटीको कम्पनीहरूलाई चाहिँ नि लिमिट नै नराखिकन छ सो यस्तो यस्तो पोजिटिभ कुराहरू आउँदाखेरि चाहिँ नि हामी एकदमै उत्प्रेरित हुन्छौँ सो अझै यहीँ बसेर काम गर्न र अरूहरूलाई पनि यहीँ बसेर गर है यहाँ बरु बाहिर गएको छ भने फिर्ता आऊ है भन्नलाई चाहिँ नि हामी अझै भन्न सक्ने स्टेटमा चाहिँ पुगेको छौँ सो यसरी नै अझै फेभरेबल रुल्सहरू आयो भनेदेखि रेगुलेसन्सहरू आयो भनेदेखि चाहिँ नि सायद धेरै युवाहरू चाहिँ यहीँ बसेर केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ हामी हाम्रो साइडबाट चाहिँ डेफिनेटली ट्राई गरिरहेको छौँ र अझै गभर्मेन्टल लेभलबाट भयो भने पनि धेरै सजिलो हुन्थ्यो हामीलाई अहिलेका युवाहरूलाई धेरै अप्सन्सहरू छ उहाँ कलेज ग्रेजुएट हुने बित्तिकै कि त यहीँ जब गर्न सक्नुभयो वा यहीँ आफ्नै व्यापार व्यवसाय खोल्न सक्नुहुने भयो या बाहिर जाने पनि अप्सन चाहिँ छ तर हामी चाहिँ एज अ सङ्गठन हामी चाहिँ के बिलिभ गर्छौँ भनेदेखि यहाँ उहाँले जति इम्प्याक्टफुल काम गर्न सक्नुहुन्छ र त्यो इम्प्याक्टफुल काम गरेर जति रिकग्नेसन पाउनुहुन्छ त्यो चाहिँ बाहिर गएर डेफिनेटली पाउँदैन होइन सो त्यही भएर पनि हामी नेपालमा युवाहरूलाई यहीँ बसेर नै केही उद्यम गर्नुहोस् भनेर भन्छौँ र एक हिसाबले यो जुन अन्टरप्रिनरसिप छ यो स्टार्टअप कल्चर छ यसले चाहिँ नि जसो तसो युवाहरूलाई चाहिँ अलिकति भए पनि देशमै बसौँ भन्ने जस्तो कन्सेप्ट चाहिँ नि एउटा क्रिएट गरिरहेको छ होइन र यसलाई चाहिँ नि हामीले हाम्रो साइडबाट वी आर ट्राइङ आवर बेस्ट होइन सो यसलाई चाहिँ नि गभर्मेन्ट लेभलमा पनि युवालाई अझै यतै बस्नलाई प्रेरित गर्दै व्यापार व्यवसाय गर्नलाई प्रेरित गर्दै नियम कानुनहरू आयो भनेदेखि चाहिँ अझै बेटर हुन्थ्यो प्रोत्साहन गर्ने खालको नियम कानुन